मन्त्री परिषदले पूर्णता नपाउँदै सत्ता गठबन्धनभित्र अर्ली इलेक्सनको चर्चा। माओवादी र नेकपा समाजवादी सशंकित। संसदले काम गर्न नसकेकाले चुनावमा जानुपर्ने प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीको भनाई। कोभिड-19 विरुद्धको खोपको असमान वितरणप्रति राष्ट्रसङ्घीय महासभामा नेपालको असन्तुष्टि। नागरिकको जीवन रक्षाका लागि खोपलाई सार्वजनिक वस्तुका रूपमा घोषणा गर्नुपर्ने माग। राष्ट्रिय वन्यजन्तु आरक्षमा सिकारीहरू झन सक्रिय। पछिल्लो 2 वर्षमा 12वटा गैंडा सिकारीले मारेको खुलासा। अफगानिस्तानबाट सेना फर्काइनु गलत भएको अमेरिकी सैन्य उच्च अधिकारीहरूको भनाई। सेना फिर्ता नगर्न सुझाव दिए पनि बाइडेन प्रशासनले नमानेको जिकिर। र फ्रान्सेली क्लबका लागि लियोनल मेसीको पहिलो गोल। च्याम्पियन्स लिग फुटबलको समूह चरणमा पीएसजीद्वारा म्यान सिटी 2-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। मन्त्री परिषदले पूर्णता नपाउँदै अर्ली इलेक्सनको चर्चाले सत्ता गठबन्धनभित्र संशय पैदा गरेको छ। सरकार आफै गतिरोधमा फसिरहेकाले चुनाव ढिलो गर्दा प्रतिकूल हुने मत कङ्ग्रेसभित्र जबरजस्त छ। स्वयं प्रधानमन्त्री शेरबहादुर देउबा भने मङ्सिरको महाधिवेशन जितेर छिटोमा वैशाखमा निर्वाचन गर्ने मनस्थितिमा देखिनुहुन्छ। सत्ता फेरबदलपछि प्रधानमन्त्री देउबा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच अलग्गै भेटघाट भएको छैन। तर प्रधानमन्त्रीले विश्वासपात्र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भने 3 पटक ओली निवास पठाइसक्नु भएको छ। यसअघि भदौ 15 र 31मा बालकोट पुगेका मन्त्री कार्कीले हिजो पनि ओलीलाई भेट्नु भएको छ। भेटमा प्रतिनिधि सभाको गतिरोध, 2.5 महिनासम्म मन्त्री परिषद विस्तार हुन नसक्नुको कारण र अर्ली इलेक्सनमा जानेसम्मका विषयमा चर्चा भएको थियो। बालकोटको सन्देश उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, सरकार सञ्चालनमा अप्ठ्यारो परेको भए सहयोग गर्न हामी तयार छौँ। ढुक्क भए हुन्छ। सरकार कति समय चलाउने हामी साथ दिन्छौँ। अर्ली इलेक्सनमा जाने भए पनि हामी तयार छौँ। मन्त्री परिषद विस्तारमा भइरहेको ढिलाइलाई लक्षित गर्दै ओलीले केही सातादेखि यस्तै सन्देश पठाइरहनु भएको छ। मङ्सिरमा हुने पार्टीको आसन्न महाधिवेशनलाई प्रतिकूल हुने गरी तत्काल कुनै पनि निर्णय गर्न प्रधानमन्त्री देउबा तयार हुनुहुन्न। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने सशंकित छन्। उनीहरूले संगठन र गठबन्धन बलियो बनाउन भन्दै देउबासँग समयको अपेक्षा गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदले काम गर्न नसकेको दावी गर्दै चुनावमा जानुपर्ने बताउनु भएको छ। एमाले हिजो सञ्चारकर्मीसँग गरेको अन्तर्क्रियामा ओलीले भन्नुभयो, संसदले काम गर्न सकेन। 2.5 महिनामा पनि सरकारले पूर्णता पाउन नसक्ने अवस्थामा कसरी चल्छ? यस्तो अवस्था चिर्नलाई चुनावमा जानुपर्छ। ओलीले अबको चुनावमा एमाले बहुमत ल्याएर सरकार चलाउने दावी पनि गर्नुभयो। सरकारले एमाले फुटाउने कुत्सित मनसायका साथमा राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको भन्दै उहाँले असन्तुष्टि प्रकट गर्नुभयो। उहाँले भन्नुभयो, मैले ल्याएको अध्यादेश ठिक थियो, अहिलेको गलत छ। कुनै 1मा 20% हुने गरी अध्यादेश ल्याउनुमा एमालेलाई विभाजन गर्ने कुत्सित मनसाय थियो। एमाले अध्यक्ष ओलीले एमसीसी सम्झौता गर्दा ताका सरकारको नेतृत्व गरेका दलहरू नै अहिले सरकारमा रहेका बेला सम्झाउन अमेरिका अगाडि आउनु परेको उल्लेख गर्नुभयो। ओलीले भन्नुभयो, सरकारको स्मरण शक्ति कम भएको हो कि के हो? उहाँहरूले नै सम्झौता गर्नुभएको हो। यतिखेरकै सम्झौता गर्नेहरू कोही प्रधानमन्त्री, कोही किङ मेकर हुनुहुन्छ। साझा न्यूनतम कार्यक्रममा पनि आएन। एमसीसी सम्झाउन फतिमा सुमार नै आउनुपर्ने हो कि? ओलीले यो सरकारको दृष्टिकोण के हो भन्ने विषयमा समेत प्रश्न गर्नुभयो। अल्पमतमा परिसकेको अष्टलक्ष्मी शाक्य नेतृत्वको बागमती प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन विपक्षी गठबन्धनभित्रै मतभेद भएको छ। एमाले विभाजन भएर 13 सांसदले नेकपा एकीकृत समाजवादी रोजेसँगै शाक्य नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। शाक्यले 1 महिनाभित्र संसदबाट विश्वासको मत लिनुपर्ने कानुनी बाध्यता छ। तर संसद अधिवेशन स्थगन गरेर सत्ता लम्ब्याउने ध्याउनमा शाक्य हुनुहुन्छ। उहाँ दल विभाजन सम्बन्धी सर्वोच्चमा विचाराधीन मुद्दा र असोज 25 भित्र विश्वासको मत लिने समय सीमालाई देखाउँदै प्रदेशसभाको 9औं अधिवेशन आह्वान गर्न अटेर गरिरहनु भएको छ, जसका कारण विपक्षी गठबन्धनमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइहाल्ने वा केही समय विश्वासको मत लिनका लागि समय दिने भन्नेमा मतभेद देखिएको हो। एकीकृत समाजवादी तत्काल अविश्वासको प्रस्ताव दर्ता गराएर अगाडि बढ्ने मनस्थितिमा छ भने माओवादी र कांग्रेस सरकारले विश्वासको मत लिने समय सीमासम्म कुर्नुपर्ने पक्षमा छ।
यसबारे विपक्षी दलको दुई पटकको बैठक निर्णयमा पुग्न सकेन। कांग्रेस सचेतक छिरिङ दोर्जे लामाले भन्नुभयो, यो विधि र कानुनी विषय हो, त्यसकारण संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिन सरकारलाई समय उपलब्ध गराउनुपर्छ। नेपालले कोभिड-19 विरुद्धको खोपको असमान वितरणप्रति असन्तुष्टि जनाउँदै त्यसले न्यून आय भएका मुलुकमा सामाजिक तथा आर्थिक प्रभाव परेको बताएको छ। न्युयोर्कमा जारी संयुक्त राष्ट्रसङ्घको 76औं महासभालाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री नारायण खड्काले नागरिकको जीवन रक्षाका लागि खोपलाई सार्वजनिक वस्तुका रूपमा घोषणा गर्नुपर्ने माग गर्नुभएको हो। विश्वभर नै शक्तिशाली र धनी मुलुकको मात्र खोपमा पहुँच भइरहेको उल्लेख गर्दै मन्त्री खड्का सहित न्यून आय भएका मुलुकका अधिकांश नेताले खोपको समान वितरणमा जोड दिएका छन्। मन्त्री खड्काले सङ्कटको समयमा आशा जगाउनु महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, मानव जीवन प्राथमिकतामा पर्नुपर्छ। विभिन्न अवरोध र चुनौतीका बीच नेपालले जनसङ्ख्याको 20% नागरिकलाई खोप लगाउन सफल भएको छ। उहाँले कोभिडका कारण विश्वमा थप 15 करोड नागरिक गरिबीको रेखामुनि धकेलिएको बताउनुभयो। कोभिड विरुद्धको लडाईँमा राष्ट्रसङ्घ र विभिन्न मुलुकको भूमिकाको खड्काले प्रशंसा पनि गर्नुभयो। सङ्कटका बेला सहयोग गर्ने भारत, चीन, अमेरिका, बेलायत र जापान लगायतका मित्र राष्ट्रलाई उहाँले धन्यवाद दिनुभयो। परराष्ट्र मन्त्री खड्काले अफगानिस्तानको पछिल्लो घटनाक्रम साझा चिन्ताको विषय भएको समेत बताउनुभयो। तालिबानको शासन शैलीलाई लिएर विश्वभर आलोचना भइरहेको अवस्थामा मन्त्री खड्काले त्यहाँको शान्ति, सुरक्षा र स्थायित्वका लागि सबै पक्षलाई सहमति जुटाउन पनि आग्रह गर्नुभयो। परराष्ट्र मन्त्री खड्काले म्यानमारमा लोकतन्त्र पुनर्बहालीका लागि सबै पक्षलाई आग्रह गर्नुभयो। गैंडा मारेका घटनाका आरोपित धमाधम पक्राउ पर्न थालेपछि 2 वर्षको अवधिमा 12 गैंडा चोरी सिकारीले मारेको थप तथ्य खुलेको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले हिजो पत्रकार सम्मेलन गर्दै विभिन्न मितिमा पक्राउ परेका 8 जनाबारे नयाँ तथ्य अगाडि ल्याएको हो। गत वर्ष गैंडा मुद्दामा 42 जना पक्राउ परेका थिए। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अननाथ बरालले भन्नुभयो, यिनमा 3 जना पुराना मुद्दाका फरार हुन्। बाँकी 39 जना 2076 साल यता गैंडा मारेर खाक कारोबारमा संलग्न भएको आरोपमा समातिएका हुन्। यी 39 जना विभिन्न ठाउँमा 12 वटा गैंडा मारेर खाक किनबेचमा संलग्न भएको खुलेको उहाँले बताउनुभयो। निकुञ्जभित्र गैंडा मर्ने क्रम बढेको छ। मृत गैंडा फेला पर्दा निकुञ्ज कार्यालयले चोरी सिकारी नभई प्राकृतिक कारणले मरेको बताउने गरेको थियो। निकुञ्जको पश्चिम क्षेत्रमा गत वर्षको भदौ 16 मा गोली चल्यो। त्यसपछि भएको खोज तलासका क्रममा सिकारीले मारेका 4 वटा गैंडा भेटिएका थिए। भदौ 21, कार्तिक 19 र 21 मा गोली लागेर मारिएका 4 गैंडा भेटिएका थिए। यो वर्ष साउन 11 मा माडी घागर पोस्ट नजिक पनि तस्करले मारेको गैंडा भेटियो। निकुञ्जले गत वर्षको भदौ यता हालसम्म 5 वटा गैंडा सिकारीले मारेको जानकारी दिएको थियो। अधिकृत बरालले भन्नुभयो, तर 2076 भदौ यता 12 वटा गैंडा मारेको तथ्य पक्राउ परेका आरोपितहरूको बयानले पुष्टि गरेको छ। 2073 चैत 26 पछि गत वर्ष मात्रै सिकारीले गैंडा मारेको भन्ने निकुञ्जको दाबी आरोपितहरूको बयानले असत्य साबित भएको छ। भारतीय विदेश मन्त्रालयको नेपाल र भुटान सहित नर्दन डिभिजन हेर्ने जिम्मेवारी पाएका अनुराग श्रीवास्तव हिजो काठमाडौँ आइपुग्नु भएको छ। 3 दिन भ्रमणका क्रममा कार्यवाहक परराष्ट्र सचिव प्रकाश सुवेदी, अर्थ सचिव मधुकुमार मरासिनी र उद्योग वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराई लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको भारतीय दूतावास र नेपाल सरकारका अधिकारीहरूले जनाएका छन्। श्रीवास्तवले दुई मुलुक बीचको अर्थ, व्यापार र सम्बन्धका बारेमा छलफल गर्ने बताइएको छ। नेपाल र भारत बीचमा पछिल्लो समय सुमधुर सम्बन्ध छैन। भारतले नेपालको कालापानी क्षेत्रलाई समेटेर नक्सा निकालेपछि नेपालले पनि नयाँ चुच्चे नक्सा जारी गरे यता दुई मुलुक बीचको सम्बन्धमा खटपट रहिआएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको ठूलो दोस्रो वामपन्थी दल माओवादी केन्द्र संघीय संसदको तेस्रो ठूलो दल हो। विद्रोहको बाटो छाडेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्दै गणतन्त्र सहितको राजनीतिक परिवर्तन तथा संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको माओवादी केन्द्रको भविष्यबारे विभिन्न अड्कलबाजी हुन थालेका छन्। एमाले सँगको एकता टुटेपछि नयाँ सिराबाट अघि बढ्ने जमर्को गरेको माओवादी केन्द्रभित्र रूपान्तरणको बहस सुरु भएको छ। यसै मेसोमा पुसको दोस्रो साता राष्ट्रिय सम्मेलनको
तयारी गरेको माओवादीलाई वैचारिक धरातल बलियो बनाएर संगठन सुदृढ गर्नुपर्ने चुनौती खडा भएको देखिन्छ। सशस्त्र विद्रोह छाडेर मूलधारको राजनीतिमा आएपछि पार्टी विभाजन र एकताको श्रृङ्खलाबद्ध परिस्थिति झेल्दै आएको नेकपा माओवादी केन्द्रमा विचार र संगठन दुवैतिर विचलन आउन थालेको स्वयं पार्टी नेता र कार्यकर्ताले नै गुनासो गरेका छन्। 2064 सालको संविधान सभा निर्वाचनमा पहिलो पार्टी बनेर शान्तिपूर्ण राजनीतिलाई अघि बढाएको माओवादीले पटक पटक सरकारमा सहभागिता जनाउँदै सत्ता राजनीतिमा आफ्नो उपस्थिति भने देखाएको छ। पछिल्लो पटक एमाले सँगको एकता समेत भङ्ग भएपछि नयाँ परिस्थितिको सामना गरिरहेको माओवादी केन्द्र शेरबहादुर देउबा नेतृत्वको सरकारको मुख्य घटक बनेर उभिएको छ। तर माओवादीको वैचारिक धरातल र संगठन कमजोर बन्दै गएको देखिन्छ। सो पार्टीकी एकजना नेत्री कमला रोका भन्छिन्, संसदीय प्रक्रियामा आइसकेपछि विचारहरूको कुरा भन्दा पनि अब आत्मा केन्द्रित व्यक्तिवाद जनता भन्दा अलिकति कटिएपछि त्यो स्वाभाविक रूपमा मनोगत हुँदै जाँदाखेरि मान्छेहरू आफ्नो सिद्धान्त विचार सबै कुराहरू अब छोडेर नितान्त पद प्रतिष्ठा होइन हुँदै हुँदै जाँदाखेरि व्यक्तिगत इगोमा जाने अनि त्यसपछि आफ्नो हिजोको त्याग तपस्या बलिदान र सिङ्गो जनता शहीद परिवार सबलाई बिर्सेर विभिन्न ठाउँमा अब जाने त्यो पनि हो एउटा। मन्त्री बन्ने होडबाजी चल्न थालेपछि अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममै असन्तुष्टि जनाउन थालेका छन्। उनको अभिव्यक्तिले माओवादीमा पार्टीको चिन्ता भन्दा पनि पद र प्रतिष्ठाको होडबाजी चलेको प्रश्न देखाउँछ। यो परिस्थितिमा माओवादीले नयाँ सिराबाट संगठन विस्तार गर्ने बताइरहेको छ। त्यसका लागि 2 साता अघि माओवादीले नेताहरूको कार्यविभाजनमा थुप्रै परिवर्तन समेत गरेको छ। स्कुल विभागका प्रमुख गिरिराजमणि पोखरेल अब आफूहरू वैचारिक ढंगमा पार्टीलाई पुनर्गठनमा लाने बताउँछन्। पार्टीभित्र देखा परेका समाजमा देखा परेका दुवै खालका विकृति विसङ्गतिहरूसँग लडेर एउटा राम्रो पार्टी चाहिने, त्यो राम्रो पार्टी बनाउन चाहिँ वैचारिक ढङ्गले चाहिँ एउटा ठिक कुरा पक्रिनु पर्ने आवश्यकता। त्यही कोणबाट पछिल्लो बेलामा अध्यक्ष कमरेडले अहिलेकै खालको पार्टी राख्ने भने त यसको काम पनि छैन, पार्टीलाई चाहिँ पुनर्गठन गर्नुपर्छ, धेरै ठुलो सम्भावना सहित हामी छौँ, हामीले त्यो सचेत प्रयत्न गर्नुपर्छ भनी राख्नुपर्छ, त्यसैलाई अगाडि बढाउने हो। संविधान सभापछि पटक पटक विभाजनको मार खेपेको माओवादी केन्द्र नेताहरू रामबहादुर थापा, प्रभु शाह, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापाले पछिल्लो पटक एमाले नै रोजेपछि उसलाई धक्का लागेको छ। यही पृष्ठभूमिमा आगामी राष्ट्रिय सम्मेलनले पार्टीलाई नयाँ ऊर्जा दिने नेताहरूको विश्वास छ। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल भन्छन्, असोज महिना भोलि सदस्यता वितरण तीव्र गतिमा भएको छ। त्यसपछि लगत्तै हामी कार्तिकको पहिलो हप्ता टोल र वार्डको अधिवेशन गर्छौं, त्यसपछि पालिकाको अधिवेशन गर्छौं, त्यसपछि राष्ट्रिय सम्मेलन गर्छौं। यी सबै सम्मेलन सकिसकेपछि हामी चाहिँ व्यवस्थित रूपमा अरू जनविरोधी संगठन काम पनि गरेर पार्टीलाई बलियो बनाउँछौँ। त्यो साथसाथै विचार दृष्टिकोण उद्देश्य मिल्नेहरूसित पनि हामी ध्रुवीकरण एकीकरण संयुक्त मोर्चा गर्दै अगाडि बढ्छौँ। 2064 सालपछि माओवादीले 3 पटक सरकारको नेतृत्व गरेको छ भने वर्तमान सरकार सहित 5 पटक सरकारमा सहभागी भएको छ। संघीय संसदमा अहिले तेस्रो पार्टीको हैसियतमा रहेको माओवादी केन्द्रभित्र आगामी निर्वाचनलाई दृष्टिगत गरी पार्टी रूपान्तरणको बहस भइरहेको देखिन्छ। आफूले उठाउँदै आएको एजेन्डामा खरो उत्रन नसकेको भनी आलोचित माओवादीको भविष्यबारे नेता कार्यकर्ताले चिन्ता व्यक्त गरिरहेका छन्। माओवादी केन्द्रका नेता हरिबोल गजुरेल अब पनि रूपान्तरण हुन नसके पार्टीलाई ठूलो क्षति हुने मत राख्छन्। माओवादी रूपान्तरण भयो भने जनताले माओवादीको अपिललाई साथ पनि दिएका छन्। अहिले जुन प्रतिगमन अगाडि बढ्यो त्यसलाई रोक्नको लागि माओवादीले जुन पहल गर्ने गर्यो, आम जनताले साथ दिएको सन्दर्भ र नागरिक समाजसँगको बुद्धिजीवीहरूको अन्तर्क्रिया क्रममा चाहिँ हाम्रो नेतृत्वले हामी अब रूपान्तरण हुन्छौँ अनि नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्ने विश्वास नै देख्नु लाग्यो होइन। त्यही विश्वासलाई फेरि अब व्यवहारमा उतार्नुको लागि हामीले राष्ट्रिय समितिको तयारी गर्दैछौँ। त्यही सन्दर्भमा विचार विधि कार्यशैली आचरणमा हामी राष्ट्रिय परिवर्तन ल्याउँछौँ र त्यो गरेपछि मलाई जनता फेरि जोडिन्छ। पार्टी कमजोर बन्दै गएको विश्लेषण सहित माओवादी केन्द्रका अध्यक्ष दाहालले विभाजित भएर गएका पूर्व माओवादीसँग फेरि पनि एकता हुन सक्ने बताएका छन्। तर तत्काल माओवादीबाट अलग भएका शक्तिको पुनर्मिलन सम्भव नरहेको कतिपय विश्लेषकहरूको मत छ। पार्टी कमजोर भएको अवस्थामा माओवादीका लागि स्थानीय तहसहित आगामी निर्वाचन निकै कठिन हुन सक्ने आकलन गरिएको छ। त्यसैले होला केही दिन अघि अध्यक्ष दाहालले भनेका थिए यही अवस्था रहे ओडामा समेत चुनाव जित्न गाह्रो पर्ने देखिँदैछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचनको 4 वर्षपछि 72को एक वडामा पुनः मतगणना हुने भएको छ। मनरा सिसौवा नगरपालिका 10 मा धाँधली गरी अरुण कुमार चौधरीले वडा अध्यक्षको पदभार ग्रहण गरेको भन्दै परेको रिटमा उच्च अदालत जनकपुरले पुनः मतगणना गर्न आदेश दिएको हो। न्यायाधीश द्वय हरिप्रसाद बगाले र रामेश्वर रेग्मीको इजलासले 2075 असार 21 मा पुनः मतगणना गर्न आदेश दिएको थियो। सो आदेश उप विपक्षी अरुण कुमार चौधरीले सर्वोच्चमा निवेदन दिनुभएको थियो। लगानी बोर्डको कार्यालय मार्फत अघि बढिरहेको तमोर जलाशययुक्त जलविद्युत आयोजनाको डुबान क्षेत्रमा पर्ने भनिएको कावेली ए जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA संशोधनका लागि छलफल सुरु भएको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले लामो समयदेखि टुङ्ग्याउन नसकेको यस विषयमा पछिल्लो समय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले चासो देखाएको हो। ताप्लेजुङ, तेह्रथुम र पाँचथरमा रहेको 662 मेगावाट उत्पादन क्षमताको तमोर जलाशययुक्त आयोजना र 37.6 मेगावाट उत्पादन क्षमताको कावेली ए नदी प्रवाहमा आधारित ROR आयोजना हुन्। तमोर पूर्ण क्षमतामा बनाउँदा कावेली ए आयोजना डुबानमा पर्छ। कावेलीलाई अहिले निर्माण रोकेर तमोरलाई अनुमति दिने वा उसको PPA संशोधन गरेर आयोजना सम्पन्न गर्ने भन्ने विषयको अड्को फुकाउने जिम्मा मन्त्रालयले पाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले 2072 सालदेखि वितरण गरिरहेको स्मार्ट लाइसेन्स 1 वर्षदेखि वितरण रोकिएको छ। स्मार्ट लाइसेन्स छपाईको ठेक्का लिएको भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टले समयमै कार्ड नदिँदा वितरण ठप्प परेको हो। विदेश जानेहरूका लागि आकस्मिक रूपमा स्मार्ट लाइसेन्स वितरण भने रोकिएको छैन। नयाँ लिने र नवीकरण गर्ने सहित 7 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। कार्तिक दोस्रो सातासम्म सम्झौता भएको 14 लाख मध्ये 50% कार्ड आइसक्ने यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेको दाबी छ। समयमै स्मार्ट लाइसेन्स नपाउँदा सेवाग्राही भने राजस्व तिरेको कागज बोकेर सवारी चलाउन बाध्य भएका छन्। अब कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सेनाका उच्च अधिकारीले अफगानिस्तानबाट सेना फर्काइनु गलत निर्णय भएको बताएका छन्। गृहयुद्धको चपेटामा परेको अफगानिस्तानमा पूर्ण रूपमा नियन्त्रणमा नआउँदै आफ्नो सेना फर्काइनु अमेरिकी कूटनीतिक असफल भएको जनरल मार्क मिलीले बताएको अल जजिराले उल्लेख गरेको छ। राष्ट्रपति जो बाइडेनलाई तत्काल सेना फिर्ता नगर्न सुझाव दिए पनि कार्यान्वयन नभएको उहाँले जनाउनु भएको छ। यस्तै रक्षा मन्त्री लोयड अस्टिनले अमेरिकी सेना फिर्ता भए लगतै तालिबानले अफगानिस्तानको सत्ता कब्जा गर्नु आश्चर्य भएको बताउनु भएको छ। अमेरिकाले अफगानिस्तानबाट सेना फिर्ता गरे लगतै तालिबानले गत अगस्त 15 मा सत्ता कब्जा गरेको थियो। हाल तालिबान अन्तर्राष्ट्रिय रूपमा आफ्नो सरकारको आधिकारिकता खोजिरहेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको समूह चरणको खेलमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन PSG ले इङ्ग्लिस क्लब म्यान सिटीलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। लियोनल मेसीले फ्रान्सेली क्लबका लागि पहिलो गोल गरेको खेलमा जित हात पार्दै पेरिस 3 अङ्क जोड्न सफल भएको हो। इड्रिसा गुईले खेलको 8औं मिनेटमा टोलीलाई अग्रता दिलाएकोमा मेसीले 74औं मिनेटमा अर्को गोल थपेका थिए। म्यान्चेस्टर सिटीले गोल फर्काउने थुप्रै मौका पाए पनि सदुपयोग गर्न भने सकेन। यस्तै राइम स्टर्लिङको हेड बारमा लागेर फर्किएको थियो। च्याम्पियन्स लिगका अन्य खेलमा लिभरपुल, एथलेटिको मड्रिड, आयाक्स लगायतले जित हात पारेका छन्। स्पेनिस क्लब रियल मड्रिड भने सेरिफ तिरास्पोलसँग 2-1 गोल अन्तरले पराजित भएको छ। अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।